13 गते का दिन हामीहरुको यो गत महिनामा गत वैशाख 2072 साल 12 गते मा बुकुमबाट तिरुति भएका सम्पूर्ण यो धादिङ जिल्ला खटुञ्जे गाविस वडा नम्बर 2 अन्तर्गत यो चार गाउँ तरफहरुको दुई घर पल्लो थोक पल्लो घर माथि घरमा सनेतलाई भुटान ढुकटुकी यूएसए कंपनी भूकंप पीड़ित राहत वितरण कार्यक्रम कर आई रहने संपूर्ण दाजु भाई दीदी बहनी वहाँ खाता बढ़ा अभी अभी लगा खाता बढ़ा हार्दिक स्वागत कर दिन हो खाता अभी लगाएर खाता बढ़ाई दी भत्ता साथ स्वागत कर दिन हार्दिक अनुरोध करद रे खाता बढ़ाई अभी लगाने संपूर्ण दाजु भाई दीदी बहनी जोरदार वहाँ स्वागत कर दिन होना हार्दिक अनुरोध करद ताली बजाउने आए सबैले ताली भव्य साथ ताली बजाएर जोरदार स्वागत कर दिन अनि हार्दिक अनुरोध करद तब यहाँ तक उपस्थित धादिङ जिल्ला कटुञ्जेवासी दाजुभाइ दिदीबहिनीहरु तपाई सम्पूर्ण भूकम्प पीड़ित दाजुभाइ दिदीबहिनीहरु अझै पनि भन्नु पर्दाखेरि सम्पूर्ण सबै जो उपस्थित हुनुहुन्छ यहाँ थारु खर्क आरु खर्क दुई घरे तल्लो घुर्मु माथिल्लो घुर्मु पल्लो थोक आदरणीय दाजुभाइ दिदीबहिनीहरुलाई म भुटानी ढुकढुकीको तर्फबाट गायक तथा संगीतकार अनि समाजसेवी धनु ग्याङको तर्फबाट पनि एकमुष्ट नमस्कार हाम्रो टोलीमा आज हामी भुटानी ढुकढुकी टोली भन्न चाहन्छौँ करिब 12-15 जनाको टोली छौँ कतिले टी सर्ट लाउनु भएको छ कतिले लाउनु भएको छैन त्यो टी सर्ट लाकैले गर्ने भन्दा पनि आउनु भएको छ थुप्रोजना हाम्रो मिन घले भीम घले हुनुहुन्छ उहाँलाई एकचोटि नमस्कार गरिदिनुको लागि अनुरोध गर्दछु उहाँ यही स्थानीयवासी पनि हुनुहुन्छ यो कार्यक्रम छोटोमा छोटो किनभने यो अलिकति समय अलिकति लामो भएकोले ढिलो भएको कारणले म छुट्याउन चाहन्छु यसै सन्दर्भमा हाम्रो साहित्यकार
टंक सुब्बा सम्मान फे आदरणीय दाजुलाई मोया ये तो अगर इतनी निंता होना चाहें दर्शक आदरणीय दाजुभाई दीदी बहनी अरलाई एक चोटी दाईले अभी बात हम करने वाले सर भूटानी ढुंगुकी यूएसए को नेपाल स्थित प्रतिनिधि हामी दुई भाई हो खासमा हाम्रो सिडी भिलेज अधिकारी गायक अनि समाजसेवी तिमी टाढा भएदेखि नसा पिउने बानी भएछ उहाँको गीत हो हाम्रो अर्जुन धुम्बिन राई फोटो खिच्दै हुनुहुन्छ उहाँ आज भुटान ढुकढुकीको प्रतिनिधि पनि बनेर आउनुभएको छ भलिन्टियर उहाँ सङ्गीत समन्वय सङ्घ नेपालका अध्यक्ष पनि हुनुहुन्छ कलाकार समन्वय सङ्घको उहाँलाई पनि हामी स्वागत गर्दछौँ मीना राई उहाँ हुनुहुन्छ उहाँ पनि कलाकार समन्वय सङ्घको सहकोषाध्यक्ष पनि हुनुहुन्छ आज भुटानी ढुकढुकीका भलिन्टियर हुनुहुन्छ हाम्रो श्याम मगर हुनुहुन्छ उहाँ भुटानी ढुकढुकीको सुरुवातदेखिको अहिलेसम्मको भलिन्टियर अनि समाजसेवी उहाँले यो गाडीहरू उपलब्ध गराउनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नारायण बहादुर मगर हुनुहुन्छ उहाँ पनि आज भुटान ढुकढुकीको भलिन्टियर भएर आउनु भएको छ उहाँ पनि पहिला सुरुदेखि उहाँको पनि महत्त्वपूर्ण भूमिका छ यसो भन्दै गर्दाखेरि म यो कार्यक्रमलाई सरस्वती अगाडि बढाउन चाहन्छु विगत केही वर्ष अघि अमेरिकामा युएस मतलब क्यानाडामा आदि इत्यादि देशहरूमा नेपालबाट नेपालमा शरणार्थी जीवन गुजारा गरेर उहाँहरू तेस्रो मुलुकमा प्रस्थान गर्नुभएको छ जुन भुटानी दाजुभाइ दिदीबहिनीहरूले यो मन त मेरो नेपाली हो भन्ने कार्यक्रम एउटा सञ्चालन गर्नुभयो भुटानी ढुकढुकी कार्यक्रमभित्रको पनि एउटा कार्यक्रम खबरभित्रको खबर भन्दा जस्तो त्यस मार्फत चाहिँ यो सबै कुरा सम्भव भयो अझै भन्नुपर्दाखेरि भुटानी ढुकढुकीका निर्देशक आदरणीय दाई राकेश काफले हुनुहुन्छ उहाँको अहोरात्र खटाइले यो चाहिँ सम्भव भएको छ जो भूकम्प पीडित तपाईँ जस्तै दाजुभाइ दिदीबहिनीहरूको मनमुटुमा परेको घाउहरूलाई निको पार्न नसके पनि कम्तीमा मलम लाउने काम गरेको छ आदरणीय राकेश काफले दाजु यो भुटानी ढुकढुकीको निर्देशक हुनुहुन्छ उहाँ अमेरिकामा हुनुहुन्छ तर यहीँ उपस्थित भए जस्तो मानेर एकचोटि ताली बजाइदिनु होला यसो भन्दै म यो कार्यक्रमलाई अगाडि अब बढाउन चाहन्छु हाम्रो भुटानी ढुकढुकीका नेपालका प्रतिनिधि गायक अनि समाजसेवी भाइ सिडी विजय अधिकारीलाई यसलाई छोटोमा विस्तृत जानकारी गराइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु छोटै गर्दैछु समय सुने अभिभाषीहरूलाई कुराले पुर्याउनुभन्दा पनि कुरा दिनुभन्दा पनि सामान दियो यहाँलाई खुसी बनाउन चाहन्छु विशेष गरी यो भुटानी ढुकढुकी भनेको एउटा यस्तो कार्यक्रम हो जुन युएसएबाट भुटानी संस्कृति कलाकला अनि साहित्यलाई सम्वर्धन गर्ने उद्देश्यले अगाडि बढाएको कार्यक्रम हो कुनै पनि संस्था गैर सरकारी संस्था कुनै सरकारी संस्था पनि होइन यो मात्र एउटा कार्यक्रम हो जुन युएसएबाट सञ्चालन हुन्छ अनलाइनमा यहाँले युट्युबहरू पनि हेर्न सक्नुहुन्छ भुटानी ढुकढुकी टाइप गरेर हेर्न सक्नुहुन्छ यही कार्यक्रम विगत केही समयदेखि चलिआइरहेको थियो महिना महिनामा एपिसोडहरू आउँथ्यो र अहिले हालसालै नेपालमा यो घटेको भूकम्पको प्रकोपप्रति हाम्रो भुटानी दाजुभाइ दिदीबहिनीहरू पहिले नेपालमै बसेर अहिले आप्रवासी जीवन बिताउनु भएको छ विभिन्न देशहरूमा मुलुकहरूमा र उहाँहरू सबै भुटानीहरूको मनलाई एकजुट गरेर युएसएबाट राकेश काफ्रे दाजुले सबैले आह्वान गरेर भुटानी ढुकढुकी मार्फत रकम सङ्कलन गरेर यहाँहरूमा आज पुर्याउने समर्पण गर्नुभएको हो र हामी कन्टिन्यू यो अभियानमा लागिरहेका छौँ दुवाकोटका धेरै ठाउँमा पुग्यौँ गोर्खामा पुग्यौँ अहिले यहाँ आइपुगेका छौँ यहाँहरूमा र हामी भुटान ढुकढुकीलाई विशेष धन्यवाद दिन चाहन्छु यहाँप्रति पनि आभार व्यक्त पक्कै पनि छ भुटान ढुकढुकीको लागि भुटान ढुकढुकी मार्फत ल्याएका हामीले झोलहरू तेल खाद्यान्नको सामग्री चामल दाल हाम्रो राजमा नुन चाउचाउ मसला एभ्रिथिङ यहाँ सबैजनालाई हामी बाँडेर दिनेछौँ खुसी मनले लिनुहोला र भुटानी ढुकढुकी कार्यक्रमलाई सम्झिनुहोला यही भन्दै कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि ढिला नगरिकन यो वितरण कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु धनु ग्याङ्गी मगर धन्यवाद
अब हामी कार्यक्रम खुरुखुरु लैजान्छौँ, म नाम वाचन गर्छु। तपाईँहरू आफ्नो ठाउँमा रहनुहुनेछ, मैले नाम बोलाउनेछ। नाम बोलाएपछि तपाईँहरूले झुल र तेल लिनुहुनेछ। तेल लिइसके पछाडि तपाईँहरूले मसला चाउचाउ अनि नुन लिनुहुनेछ। त्यस पछाडि राजमा लिनुहुनेछ। राजमा पछाडि अनि बल्ल चामलको पाला आउनेछ। पहिला तरकारीको व्यवस्था गरौँ अनि खाद्यान्नको व्यवस्था गरौँ। चामल म आरू खर्का गाउँबाट सुरु गर्छु। सबैजना दाजुभाइ दिदीबहिनीहरू कान थापेर सुन्नु होला, हात कान थापेर अनि हात थापेर आउनु होला है। एक नम्बरमा हुनुहुन्छ तारा बहादुर घले। तारा बहादुर घले अरू खर्क तारा बहादुर घले सँगसँगै प्रेम बहादुर घले रेडी हुनु होला, तयारी हुनु होला। तारा बहादुर घले अब यो पहिलो सुरुवातमा एकचोटि तालीले उयो गर्ने हो कि। प्रेम बहादुर घले आउनु होला। अब प्रेम बहादुर घले प्रेम बहादुर घले चामल लैजानु नबिर्सिनु होला। कृष्ण बहादुर घले कृष्ण बहादुर घले कृष्ण बहादुर घले जाँदै हुनुहुन्छ। अब रामबहादुर घले आउनु होला। रामबहादुर घले रामबहादुर घले रामबहादुर घले फोटो खिच्दा नि रामबहादुर घले भइसक्यो राइट। ल चामल लिएपछि ओके ल रामबहादुर घले भइसक्यो। रामबहादुर घले होइन कर्णबहादुर घले कर्णबहादुर घले हामी घले गाउँमै छौँ। कर्णबहादुर घले अरू खर्क कर्णबहादुर घले मणिराज गुरुङ आउनु होला है। आउँदै गर्नु होला मणिराज गुरुङ। मणिराज गुरुङ हजुर मणिराज गुरुङ होइन मणिराज मणिराज गुरुङ मानबहादुर घले मानबहादुर घले मानबहादुर घले मानबहादुर घले उहाँ मानबहादुर घलेको मम्मी हुनुहुन्छ।
चामल को बोरा नपठाउन होला श्रीमाया घले।